नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। तेल किन्ने पैसा भएन भनेर गाडी नचढ्ने, कार्यालय बन्द गर्ने, कामै बन्द गरेर होलिडे मनाउने निर्णयमा सरकार पुगेको छ। भोलि चामल महँगो भयो भने भातै नखाने, भान्सा बन्द गर्ने र भोकै बस्ने निर्णय हुन सक्छ। तेल किन्ने पैसा नहुँदा धेरै काम गरेर धेरै पैसा कमाएर नभई नहुने वस्तु किन्नेतिर लाग्ने हो कि काम गर्ने ठाउँ नै बन्द गरेर घर बस्ने हो। 160 रुपैयाँ पेट्रोल, 143 रुपैयाँ डिजेल हुँदा 2 दिन सार्वजनिक बिदा दिइँदैछ। पेट्रोल र डिजेलको मूल्य अहिलेको भन्दा ठिक दोब्बर भयो भने के 7 दिनमा 4 दिन सार्वजनिक बिदा दिएर रमाइलो गर्ने हो? अस्तिसम्म 1475 मा ग्यास पाइन्थ्यो। त्यो बेला नेपालीले सातामा 14 छाक दाल भात, दिनमा 1-2 पटक चिया खाजा खान्थे। इन्धनको मोल बढेको भन्दै सरकारी कार्यालय बन्द गरेर सेवाग्राहीलाई हैरानी दिने निर्णय भइरहँदा अहिले ग्यासको भाउ पनि 1600 पुगेको छ। के अब ग्यासको मोल पनि बढ्यो? सरकारी कार्यालय बन्द गरे चाहिँ नेपालीले कम्तीमा 1 दिन चाहिँ तीजमा जस्तै पानी पनि नखाई व्रत बस्नुपर्ने उर्दी जारी गर्ने हो कि? सार्वजनिक वित्त र निजी वित्तमा केही आधारभूत फरक हुन्छन्, तर धेरै कुरामा समानता पनि हुन्छ। खर्च गर्ने पैसा अभाव हुन थाल्यो भने व्यक्ति गरिब भयो भन्छौँ। देशसँग खर्च गर्ने पैसा भएन भने अर्थतन्त्र टाँट पल्टियो भन्छौँ। एउटा शिक्षकलाई तलबले पुगेन भने उसले ट्युसन कोचिङ लिएर अर्थात् बढी काम गरेर आफ्नो आवश्यकता पुरा गर्छ। अनि सरकार चाहिँ उल्टै गरिरहेको कार्यदिन पनि घटाएर कर्मचारीलाई घरै बस्नु भन्छ। भइरहेको आम्दानीले पुगेन भने बढी काम गर्ने, बढी पैसा कमाउनु पर्छ भन्नका लागि नामका अगाडि डा वा प्रा जोडिनुपर्छ भन्ने छैन। व्यक्तिको हकमा लागू हुने यो नियम सरकारको हकमा चाहिँ लागू नहुने हो र? काठमाडौँ महानगरको अस्तव्यस्त शासन प्रशासनमा लुटुपुटु भएर हुर्किएकी एक उम्मेदवारले भन्दै थिइन्, महिलालाई अब महिनावारीमा पनि बिदा दिने। सातामा 2 दिन यसै बिदा, त्यसमा 32 दिन पर्व बिदा, कर्मचारीले पाउने बिरामी बिदा, घर बिदा आदि जोड्दा 365 दिन मध्ये 205 दिन त बिदा मनाएरै सकिन्छ। अर्थात् वर्षमा 6 महिना 8 दिन बिदा त अहिले नै छ। यसमा महिनावारी बिदा पनि जोड्ने हो भने हप्तामा काम गर्ने चाहिँ के 2 दिन हो र? यही ताल हो भने बनेको बने हो नयाँ नेपाल। हजुरबाउ पुस्ताका नेताले देश बिगारेको भन्ने ठानेर तारान्तार हामीले भनिरह्यौँ, युवालाई चान्स देऊ, युवालाई चान्स देऊ। जब सोचमै कोरोना भाइरस पस्छ भने सेनिटाइजर त के एसिड हाले पनि मार्न सकिने रहेनछ। नेतृत्वमा युवा हुन् र बुढा हुनुमा फरक नहुने रहेछ। युवा नेता गोकुल बास्कोटाको काम देखियो, योगेश भट्टराईको काम पनि देखियो। काठमाडौँमा विद्यासुन्दर साक्य, विराटनगरमा भीम पराजुली यी सबै युवा नै थिए। अहिलेकी रामकुमारी झाँक्री, देवेन्द्र पौडेललाई पनि युवा नै ठानिएको थियो। उहाँहरूको ताल पनि हेरिरहेका छौँ। अझै क्रान्तिकारी समेत ठानिएका अर्थमन्त्री जनार्दन शर्मा अनि पटकै प्रधानमन्त्री शेरबहादुर देउवाको अनुभवले केही काम गर्ला कि भनेको त महँगी बढ्यो काम नगर भन्ने फरमान पो जारी भयो। कुरा छ तेलको भाउ बढेको। तेल खपत नै नगर्ने सामुदायिक विद्यालय समेत बन्द गर्ने निर्णय हुन्छ। यो निर्णय अटेर गर्छौँ भनेर प्याप्सनले चुनौती दिइसक्यो। देश चलाउन चाहिने ज्ञान बुद्धि विवेकमा अर्थमन्त्री कमजोर भए भन्ने कुरा मान्न सकिन्छ। ज्ञान बढाउने बेला चौकी र ब्यारेक उडाउँदै ठिक्क भयो, अहिले भ्यौ पाएनन् भन्न पनि सकिन्छ। कुनै निर्णय गर्नु पूर्व राम्रो होमवर्क गर्न पनि फुर्सद भएन, किनभने यिनलाई गभर्नरसँग कचिङ्गल गर्दैमा फुर्सद भएन भनेर चित्त बुझाउन पनि सकिन्छ। तर मोटर नभएका विद्यालय बन्द गर्दैमा तेलको खर्च कम हुँदैन भन्ने ज्ञान पनि यिनलाई पत्रिकाहरूले समाचार छापेर दिनुपर्छ भने यी र सर्वसाधारणमा के फरक भयो? मन्त्री प्रधानमन्त्री हुँदैमा चमत्कार भएर ज्ञान र विवेकले दिमाग भरिने होइन, यही भएर सल्लाहकार राख्नु परेको। भारतमा त्यहाँका प्रधानमन्त्रीले 482 जना विषयगत सल्लाहकार राखेका छन्। नेपालमा त सल्लाहकार ती हुन्छन् जो बुद्धि विवेक भरमा थन्काएर दलको झोला बोक्न तयार भएका हुन्छन्। प्रधानमन्त्रीका कतिपय सल्लाहकारले त कार्यकालभर प्रधानमन्त्रीसँग भेट पनि गर्न पाएका हुँदैनन्। देश चलाएको दम्बमा बाँचेकाहरूले कम्तीमा सल्लाहकार भनेको तथ्यमा आधारित रहेर ठोस विश्लेषण गर्ने हुनुपर्छ। झोलेबाट काम चल्दैन भन्ने एक्का चाहिँ राख्नुपर्छ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ विविध विषयसहित कार्यक्रममा। र आजको कार्यक्रममा विशेष गरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आउने चर्चाले उत्पन्न गरेको तरङ्गका विषयमा एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। मोदीको लुम्बिनी भ्रमणको तथ्य के हो त, यसबारेमा थप कुराकानी गर्ने प्रयास पनि आजको कार्यक्रममा हुनेछ। र यस्तै कलाकारको पार्टी प्रवेशले पनि यति बेला चर्चा पाइरहेको छ र चुनावको मुखैमा आज मात्रै अभिनेता भुवन केसी, रविन्द्र खड्का र अभिनेत्री श्वेता खड्का नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। कलाकारहरू राजनीतिमा लागे पनि जिम्मेवारी पाउने सम्भावना भने न्यून छ, तर क्षणिक रमाइलो मात्रै बढी भइरहेको अवस्थामा भएको आजको यो पार्टी प्रवेशबारे एक विशेष रिपोर्ट र अभिनेता भुवन केसीसँगको कुराकानी आजको कार्यक्रममा प्रस्तुत हुनेछ। र यस्तै भारतीय राष्ट्रिय काङ्ग्रेसका पूर्व अध्यक्ष राहुल गान्धी नेपाल आएसँगै एक नाइट क्लबमा भेटिएसँगै अहिले उनी विवादित बनिरहेका छन् र बिजेपीका नेताहरूले गरेको यति बेला आलोचनाको वर्षा नै भइरहेको स्थिति छ। र गान्धीले नेपाल आउँदा गरेका क्रियाकलाप समेटेर एक विशेष रिपोर्ट हामीले तयार गरेका छौँ। यो रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत हुनेछ। र यस्तै गाउँपालिका अध्यक्षको उम्मेदवारको रोचक घोषणापत्रबारेको रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ। घोषणापत्रमा हेलिकप्टरबाट बिउ छर्किनेदेखि पानी जहाज, केबुल कार र 365 दिन नै जनतालाई दसैँ मनाउने वातावरण मिलाउने सम्मका अचम्मका रोचक बुँदाहरू उल्लेख छन्, जुन घोषणापत्र अहिले चर्चामा पनि छ। डडेलधुराको यो प्रसङ्ग पनि आजको कार्यक्रममा हामी समेट्नेछौँ। समयले साथ दिए अन्य विषयहरू पनि कार्यक्रममा समावेश छन्। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने कार्यक्रममा सहभागिता जनाउन 1660 011 2424 हाम्रो टोल फ्री नम्बर रहेको छ। यसै गरी 98 015 7 2424 हाम्रो एनसेल नम्बर रहेको छ भने एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037। तपाईँले आफ्नो व्यक्तिगत समस्या पीडाबारे हामीलाई गुनासो गर्न सक्नुहुनेछ र सँगसँगै समाजमा देखिएका कुनै पनि गलत गतिविधिबारे जानकारी पाउनु भएको छ र ती गतिविधिहरूबारे केही तथ्य प्रमाणहरू छन् भने निर्धक्क र निडर भएर हामीलाई पठाउनु पनि सक्नुहुनेछ र कार्यक्रममा सहभागिता जनाएर त्यसबारेको खुलासा समेत तपाईँले गराउन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, एक महिना अघि मात्रै एआइजी भएका नेपाल प्रहरीका धीरज प्रताप सिंहलाई प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले आइजिपीमा बढुवा गर्नुलाई ज्येष्ठता र वरिष्ठता क्रम ध्वस्त पारेको भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 49.72% अर्थात् 176 जनाले तालीमा र 50.28% अर्थात् 178 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। दर्शकहरू, प्राप्त भएको यो मत परिणाम अनुसार नेपाल प्रहरीका धीरज प्रताप सिंहलाई प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले आइजिपीमा बढुवा गर्नुलाई ज्येष्ठता र वरिष्ठता क्रम ध्वस्त पारेको भन्न मिल्दैन भन्नेमा बढी मत परेको छ, अर्थात् गालीमा बढी मत परेको छ र झिनो मतान्तर मात्रै यहाँ देखिएको अवस्था छ। अब ताली र गालीका लागि आजको प्रश्न। नेकपा एमालेबाट काठमाडौँ महानगरको प्रमुख पदका उम्मेदवार केशव स्थापितले एकपछि अर्को विवादास्पद अभिव्यक्ति दिनुलाई चुनावी रणनीति भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब ढिलो नगरिकन आजको पहिलो विषय। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी आउने चर्चाले नेपालको पर्यटन क्षेत्र फेरि एकपटक तरङ्गित भएको छ। 75 वैशाखमा भारतीय प्रधानमन्त्री मोदीले मुस्ताङ स्थित मुक्तिनाथ मन्दिरको दर्शन गरेपछि मुक्तिनाथमा अहिले भारतीय धार्मिक पर्यटकहरूको चाप बढेको बताइन्छ। 1 अर्ब 40 करोड जनसङ्ख्या भएको मुलुकका प्रधानमन्त्रीले नेपालका तीर्थस्थलको दर्शन गर्दा यसले धार्मिक पर्यटनमा प्रत्यक्ष प्रभाव पार्ने गर्छ। यति मात्र होइन, भारतमै पनि नक्कली बुद्ध जन्मस्थल निर्माण गरिएको भारतीय पाठ्यपुस्तकहरूमा गौतम बुद्ध भारतमा जन्मिएका थिए भनेर भ्रमपूर्ण जानकारी राखिएको टिप्पणी हुने गरेको छ। यस्तो अवस्थामा भारतीय प्रधानमन्त्री मोदीले लुम्बिनी दर्शन गरेमा त्यो नेपालको पर्यटन क्षेत्रका लागि एक माइलस्टोन हुन सक्छ। मोदीको लुम्बिनी भ्रमणको तथ्य के हो त? यो विशेष रिपोर्ट हेर्नुहोस्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध पूर्णिमाको अवसर पारेर लुम्बिनी आउने भएका छन्।
भारतीय पत्रिका द हिन्दूको अनलाइन संस्करणले सोमबार यस विषयमा खुलासा गर्दै मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले मायादेवीको मन्दिरमा दीप प्रज्वलन गर्ने उल्लेख गरेको छ। मोदीको लुम्बिनी भ्रमणको सूचना संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय स्रोतले पनि पुष्टि गरेको छ। युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको लुम्बिनीमा आउने चाहना मोदीले यसअघि प्रकट गरेका थिए। श्री पशुपतिनाथ जानकी मन्दिर मुक्तिनाथ मन्दिरपछि मोदीको इच्छा भगवान गौतम बुद्धको जन्मस्थल पुग्ने थियो। जस अनुसार मोदी यसपटक नेपाल आउन लागेका छन्। मोदीको यसपटकको भ्रमणमा कुनै राजनैतिक एजेन्डा नहुने र विशुद्ध धार्मिक भ्रमण मात्रै हुने समाचारमा उल्लेख छ। नेपालमा राष्ट्रिय पर्वको रूपमा मनाइने बुद्ध जयन्तीलाई लुम्बिनीमा 3 दिन विशेष कार्यक्रमका साथ मनाउने तयारी भइरहेको छ। मोदीको लुम्बिनी भ्रमण बुद्ध जयन्ती समारोह आदिका विषयमा छलफल गर्न पर्यटन मन्त्रालयले पर्सि बिहीबार एक छलफलको आयोजना पनि गरेको छ। बुद्ध जयन्तीका अवसरमा नेपाल आउन लागेका मोदी नयाँ दिल्लीबाट उत्तर प्रदेश स्थित कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थलसम्म हवाई जहाजमा आउने र त्यहाँबाट करिब 120 किलोमिटरको दूरीमा रहेको भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा हेलिकप्टरबाट अवतरण गर्ने कार्यक्रम छ। यसपटकको बुद्ध जयन्ती जेठ 2 मा परेको छ। मोदीको भ्रमणले बुद्ध जन्मस्थलबारेको भ्रम हट्ने, नेपालको पर्यटन प्रवर्धनमा टेवा। भारतको उत्तर प्रदेश स्थित सिद्धार्थनगर जिल्लाको पिपरहवामा कपिलवस्तु संग्रहालय नामक एक नयाँ संग्रहालय बनाइएको छ। यस संग्रहालयमा भगवान बुद्धको अष्टधातु रहेको भन्दै प्रचार पनि हुने गरेको छ। यही स्थानमा भगवान गौतम बुद्धको जन्म भएको दाबी गर्दै भारतमा प्रचार प्रसार पनि भएको थियो। केही वर्ष अघि भारतको केन्द्रीय संसद लोकसभा निर्वाचनको बेला नरेन्द्र मोदी आफैले पनि बुद्धको जन्म बिहारतिर भएको भन्दै भाषण गरेका थिए। पर्यटक आकर्षित गर्न भारतले बनाएको नक्कली कपिलवस्तुमा केही संरचना पनि छन्। बुद्धको जन्मस्थल भारतमा भएको झुटो जानकारी सहितका सामग्री पाठ्यपुस्तकमा राखेर भारत थाइल्यान्डदेखि नेपालमै पनि पढाइ हुने गरेको थियो। बुद्ध जन्मस्थलबारे भ्रामक प्रचार पटक पटक भइरहँदा नेपालमा बुद्ध वाज बर्न इन नेपाल नामक अभियान नै सञ्चालन भएको थियो। यसपटक हुन लागेको मोदीको लुम्बिनी भ्रमणले सबै खाले पुराना भ्रमहरू चिर्ने अपेक्षा गरिएको छ। नेपालको धार्मिक पर्यटन प्रवर्धनका लागि यो एक महत्त्वपूर्ण अवसर पनि हुन सक्छ। सन् 2019 पछि मोदीको पहिलो नेपाल भ्रमण। सन् 2019 मा दोस्रो कार्यकालका लागि नरेन्द्र मोदी प्रधानमन्त्रीका रूपमा निर्वाचित भएका थिए। त्यसैता उनको यो पहिलो नेपाल भ्रमण हुँदैछ। यसअघि उनी सन् 2014 मा 2 पटक र सन् 2018 मा 2 पटक नेपाल भ्रमणमा आएका थिए। भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा नेपालको कालापानी क्षेत्रलाई आफ्नो सरहदभित्र पारेपछि नेपालले जारी गरेको चुच्चे नक्साका कारण नेपाल भारत सम्बन्धमा चिसोपन आएको थियो। यो चिसोपन क्रमशः मत्थर हुँदैछ, तर सीमा विवाद सुल्झाउने दिशामा भारतले खास चासो देखाएको छैन। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्य। सदस्य सचिवज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्रीले यसपटक मायादेवीको मन्दिरमा चाहिँ संयुक्त रूपमा दीप प्रज्वलनसम्म गर्ने कार्यक्रम सार्वजनिक भएको छ। यो कार्यक्रमको तयारीमा कोष जुटेको हो अथवा कोषको तयारी चाहिँ के छ? यहीँबाट सुरु गरौँ न। हजुर, यो जेठ 2 गते 2563औं बुद्ध जयन्ती समारोह आयोजना गर्ने सम्बन्धमा हामी तयारी अवस्थामै छौँ। यसै सन्दर्भमा अब तपाईँहरूको अनलाइन मिडिया विभिन्न मिडिया मार्फत आज बिहानदेखि मित्र राष्ट्र भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू पनि लुम्बिनीमा बुद्ध जयन्तीको दिनमा आउने भन्ने खबर हामीले पाएका छौँ। अब औपचारिक रूपमा हामीलाई हाम्रो सरकारी च्यानलबाट मन्त्रालयबाट त्यस्तो किसिमको आइसकेको छैन। तर पनि 2563औं बुद्ध जयन्ती समारोह आयोजना गर्ने सम्बन्धमा हाम्रो नेपालको सम्माननीय प्रधानमन्त्रीज्यू आउने होइन, नेपाल हाम्रो 5000 क्षमताको ध्यान केन्द्र हलको उद्घाटन गर्ने लगायत विभिन्न महादेव मन्दिरको कार्यक्रममा आउने भन्ने किसिमको त तयारी हामीले पहिलेदेखि नै गरिरहेका थियौँ। त्यही सन्दर्भमा अब जुन न्युज आइएको छ त्यस्तो अवस्थामा पनि हामी तयारी अवस्थामै छौँ। हामी जोडटरका साथ चाहिँ बुद्ध जयन्ती समारोह आयोजना गर्ने सम्बन्धमा हामी तयारी अवस्थामै छौँ। हजुर, जस्तो अब अन्य देशका विशिष्ट व्यक्तिहरूको लुम्बिनी भ्रमणबाट कस्तो किसिमको फाइदा हुने गरेको छ हामीलाई? किनभने यसले बुद्ध चाहिँ नेपालमा जन्मिएका होइनन्, भारतमा जन्मिएका हुन् भन्ने किसिमको एउटा जुन दुष्प्रचार छ, यो दुष्प्रचार कम गर्न सक्छ कि सक्दैन? यसबाट केही त्यस्तो किसिमको फाइदा हुन सक्छ कि सक्दैन? बुद्ध नेपालमै जन्मेका हुन् भन्ने प्रचार अब फेरि पनि गरिरहनु पर्ला र? हजुर, मेरो विचारमा यस्तो किसिमको उच्च स्तरीय भ्रमणले लुम्बिनीलाई, नेपालको पर्यटक क्षेत्रलाई पक्कै पनि फाइदा नै हुन्छ। त्यति मात्र होइन कि लुम्बिनी गौतम बुद्धको जन्मस्थल भन्ने जुन विश्वमा प्रचार गर्ने सन्दर्भमा यसले धेरै सहयोग गर्छ नै। र
अहिले जुन तपाईँले उठाउनु भएको लुम्बिनी बुद्धको जन्मस्थल अब भारतले पनि दाबी गरिरहेको छ। हाम्रो मित्र राष्ट्र भारतको सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनीमा आउँदाखेरि अब यो विवाद चाहिँ सामी हुन्छ भन्ने कुराहरू सन्दर्भमा पक्कै पनि यो विवादलाई यो भ्रमणले चाहिँ सामी पार्छ नै। तर पनि हामीले के बुझ्नु पर्दछ भन्दाखेरि लुम्बिनी बुद्ध जन्मस्थल हो भन्ने कुरा भारतले अहिले होइन कि धेरै पहिलेदेखि नै स्वीकार गरिसकेको अवस्था हो। त्यसैले अलिकति हामीले नै यसलाई बढी यो कुरालाई होइन उज्यालिएको हामीले अलिकति बढी यसमा चर्चा गरिरहेको जस्तो मात्र लाग्छ। उहाँहरूको विवाद भनेको कपिल वस्तुको सन्दर्भ मात्रै हो। त्यो कारणले गर्दाखेरि लुम्बिनी बुद्ध जन्मस्थल भन्ने सन्दर्भमा भारतले पनि विवाद निकालिरहेको जस्तो मलाई लाग्दैन। यो युनिभर्सल ट्रुथको रूपमा स्वीकारिसकेको अवस्था हो। त्यही कारणले गर्दाखेरि पनि मित्र राष्ट्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनीमा भ्रमणको इच्छा व्यक्त गर्नुभएको हो। त्यति मात्र होइन कि तपाईँको जानकारीको लागि भारतीय सरकारको सहयोगमा नै लुम्बिनीको हाम्रो मोनास्टिक जोनमा एउटा विशाल चाहिँ यो भारतीय सरकारको सहयोगमा भारतीय बौद्ध संस्थाबाट बिहार निर्माण पनि हुँदैछ। यो भनेको बुद्ध जन्मस्थल लुम्बिनीमा भएको हो भन्ने स्वीकारेर नै उहाँहरू यहाँ चाहिँ होइन बिहार निर्माण गर्नको लागि आउनुभएको हो। जसरी पहिला हामी कहाँ लुम्बिनीमा चाइनाको होइन कोरियाको थाइल्यान्डको बर्माको विभिन्न देशको सरकारी स्तरको होइन विभिन्न सङ्घ संस्थाको बिहारहरू निर्माण भइसकेको छ। त्यस्तै अब भारतको पनि सरकारी स्तरबाट नै यहाँ बिहार निर्माण गर्ने बुद्धिस्ट सेन्टर निर्माण गर्ने पनि भइसकेको कारणले गर्दाखेरि जुन तपाईँले उठाउनु भएको कुराहरू हो त्यसमा अब हामीले बढी चर्चा गर्नुपर्ने बढी समय बिताउनु पर्ने आवश्यकता देख्दैन। लुम्बिनी बुद्ध जन्मस्थल भनेर प्रमाणित भइसकेको छ। यसलाई ठिक छ, त्यो विषयलाई यही थाती राख्छु। अर्को प्रश्न म यहाँलाई गर्न चाहन्छु। विशेष गरी लुम्बिनी विकास कोषको तपाईँ एउटा सदस्य सचिव हुनुहुन्छ होइन। एक हिसाबले तपाईँ धार्मिक मान्छे, अर्को हिसाबले प्रशासन र पर्यटनसँग जोडिनु भएको पनि मान्छे। यो हिसाबले मोदीले मुक्तिनाथ दर्शन गरेपछि जुन ढङ्गबाट त्यहाँ भारतीय तीर्थयात्रीहरूको चाप बढेको बताइन्छ, मोदीले अब लुम्बिनी दर्शन गर्नुभयो भने त्यसको प्रभाव त्यहाँ चाहिँ कस्तो रहला? यसबारे तपाईँले के आकलन गर्नुभएको छ बताइदिनुहोस् त। हजुर, पक्कै पनि यसको एकदमै सकारात्मक होइन प्रभाव पर्छ। हामी लुम्बिनी विकास कोष यहाँको पर्यटक व्यवसाय होटेल व्यवसाय एकदम आशावादी छौँ। हाम्रो सामान्य मित्र राष्ट्र भारतको सामान्य प्रधानमन्त्रीको यहाँ भ्रमण भयो भने यसले एकदमै ठुलो इम्प्याक्ट छैन एउटा माइलस्टोनको रूपमा काम गर्छन्। भारतीय पर्यटकहरू अहिले जुन 2.5 लाखको सङ्ख्यामा आइरहेको छ होइन, त्यो सङ्ख्या अझै बढी 2 गुणा 4 गुणा बढी हुने सम्भावना हामीले देखिरहेका छौँ। त्यो कारणले गर्दाखेरि उच्च स्तरीय भ्रमण हुनु भनेको हाम्रो लागि एकदमै फाइदा हो। यो हुनुपर्छ र हामी एकदम यसलाई यो भ्रमणलाई सफल पार्न हामी लाग्छौँ। अब विगतका बुद्ध जयन्ती भन्दा यसपल्ट केही फरक हुनेवाला छ? पक्कै पनि यो भ्रमण कन्फर्म भयो भने यो बुद्ध जयन्तीको कार्यक्रम विगतको भन्दा पनि फरक हुन्छ नै। यसपालि हामीले 4 दिनको बुद्ध जयन्ती समारोहको आयोजना गरेका छौँ होइन। जस्तै कि पहिलो 1 गतेदेखि नै 4 गतेसम्म। अनि थप के छ भन्दाखेरि यो बुद्ध जयन्तीकै दिनमा भोलिपल्ट र पर्सिपल्ट हामीले कपिल वस्तुलाई वर्ल्ड हेरिटेज साइटमा नोमिनेसन गर्नको लागि नोमिनेसन डोसियर तयार पार्ने सन्दर्भमा यो टेलर कट कन्फरेन्स पनि गर्दैछौँ। यस कार्यक्रममा विभिन्न यो आर्कोलोजिस्टहरू विद्वानहरूको सहभागिता रहनेछन्। त्यो कारणले गर्दाखेरि यो बुद्ध जयन्तीको समारोह एकदम महत्त्वपूर्ण रहनेछ। हस्, म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन्छु। विशेष गरी यो जानकारी जुन गराउनु भएको छ कार्यक्रमका बारेमा र विशेष गरी मोदीको यो भ्रमणले नेपाललाई जुन किसिमको फाइदा हुने सम्भावनाका बारेमा तपाईँले कुराकानी गरिदिनु भयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, यो कुराकानी हामीले यस अर्थमा पनि गऱ्यौँ कि नेपालले यो भ्रमणबाट के कस्ता किसिमका फाइदाहरू लिन सक्छ र विगतमा जुन किसिमको एउटा भ्रम छ बुद्ध विशेष गरी भारतमा जन्मिएका हुन् भन्ने किसिमको जुन एउटा दुष्प्रचार छ अन्तर्राष्ट्रिय स्तरमा, यो दुष्प्रचारलाई चिर्नका लागि नेपालले यस बीचमा धेरै किसिमका सङ्घर्षहरू गर्नु पर्यो। इन्टरनेसनल लेभलमा विभिन्न किसिमका क्याम्पेनहरू नै गर्नु पर्यो। बुद्ध वाज बोर्न इन नेपाल भन्ने किसिमका धेरै क्याम्पेनहरू नै गर्नु परेको स्थितिमा अब यो विषय सँगसँगै यस किसिमका प्रचारहरू फेरि पनि गर्नुपर्ने आवश्यकता रहन्छ कि रहँदैन भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र यसबाट बढीभन्दा बढी फाइदा लिनका लागि कस्तो किसिमको रणनीतिहरू नेपालले अपनाउन सक्छ भन्ने विषयमा पनि केही कुराकानीहरू छन्। यसलाई यहीँ थाती राखौँ र यसबारे हामी पक्कै पनि फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एकाध घटनालाई छाडेर हेर्ने हो भने राजनीतिक दलमा फिल्मी कलाकार सोपिस मात्रै हुन्। 2024 सालदेखि
कम्युनिस्ट पार्टीको झण्डा बोकेर आमा दिदी बहिनी हो कति बसो दासी भई जस्तो कालजयी गीत गाउँदै राजनीतिमा होमिएका कलाकार जेबी टुहुरेले 70 वर्षको उमेरमा एकपटक संविधान सभाको सदस्य हुने मौका पाए, त्यो पनि माओवादी केन्द्रबाट। त्यसअघि कुनै पनि कम्युनिस्ट पार्टीले उनलाई खास महत्त्व दिएनन्। उनका गीत सबैले उपयोग गरे, त्यही गीतका स्रष्टा सधैँ ओझेलमा परे। 78 वर्षको उमेरमा गत वर्ष उनको निधन भयो। यस्ता कैयन उदाहरण छन्। कलाकारलाई उपयोग मात्रै गर्ने शैली राजनीतिक दलमा छ। गीत सङ्गीत बुन्न जान्ने कलाकारहरू षड्यन्त्रको तानाबुना बुन्न जान्दैनन् अनि राजनीतिमा पाखा लाग्छन्। अहिले चुनावी माहौल छ, यो बेला कलाकारहरू पनि राजनीतिक दलको फेर समातेर केही पाइन्छ कि भन्ने आशमा छन्। भुवन केसी, रविन्द्र खड्का र श्वेता खड्का काङ्ग्रेसमा प्रवेश गरेका छन्। यो प्रवेश उनीहरूका लागि फलदायी होला? यो विशेष रिपोर्ट हेर्नुहोस्। चुनावको मुखमा कलाकारहरू राजनीतिमा प्रवेश गर्ने लहर चलेको छ। मंगलबार मात्रै अभिनेता भुवन केसी, रविन्द्र खड्का र अभिनेत्री श्वेता खड्का नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। कांग्रेस प्रवेश गर्ने मध्येका अभिनेता खड्का कलाकार संघका अध्यक्ष पनि हुन्। उनीहरूलाई अभिनेता निरज शाह लगायतका कलाकारहरूले कांग्रेसमा प्रवेश गराउन पहल गरेका थिए। नवप्रवेशी कलाकारहरूलाई प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले टीका र माला लगाएर पार्टीमा स्वागत गरेका थिए। पार्टी प्रवेशपछि अभिनेता भुवन केसीले कला क्षेत्रको जगेर्ना हुने देखेर कांग्रेसमा प्रवेश गरेको दाबी गरेका छन्। कलाकारको राजनीति मोह एजेन्डा कम स्वार्थ हावी। कलाकारहरू राजनीतिमा प्रवेश गर्ने क्रम लामो छ, तर सीमित कलाकार मात्रै राजनीतिमा स्थापित हुन सकेका छन् भने धेरै कलाकार राजनीतिक सुकुम्बासी बनेका छन्। पार्टी प्रवेश गर्ने, छोड्ने र फेरि पार्टी प्रवेश गर्ने भुवन एक्लो पात्र भने होइनन्। विचारधारा र सिद्धान्तलाई तिलाञ्जली दिँदै कलाकारहरू पार्टी चोहार्दै हिँडेको विगतले देखाउँछ। कांग्रेस प्रवेश गरेका अभिनेता भुवन केसी 2070 सालको संविधान सभा चुनावको सम्मुखमा नेकपा एमालेमा प्रवेश गरे। त्यसबेला उम्मेद्वार बन्न टिकट पाए पनि पार्टी भित्रैबाट विरोध भएपछि एमालेले नाम फिर्ता लिएको थियो र सांसद हुने केसीको सपना अधुरै रहेको थियो। त्यसपछि राजनीतिमा निष्क्रिय रहेका केसीले केही समय अघि स्थानीय निर्वाचनको मुखमा उन्नत लोकतान्त्रिक पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिने चर्चा चलेको थियो। तर मंगलबार मात्रै उनी औपचारिक रूपमा नेपाली कांग्रेस प्रवेश गरे। गत चैत 8 गते अभिनेत्री करिश्मा मानन्दर नेकपा एमाले प्रवेश गरेकी थिइन्। करिश्मा 2073 माघमा तत्कालीन बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीमा प्रवेश गरेकी थिइन्। पार्टी प्रवेश गर्दै करिश्माले डाक्टर बाबुराम भट्टराईको भिजन मन परेर नयाँ शक्तिमा प्रवेश गरेको बताएकी थिइन्। केही समयपछि राजनीतिबाट निष्क्रिय भएकी करिश्माले ओलीको भिजन मन परेर एमालेमा प्रवेश गरेको बताउँदै आएकी छिन्। नेकपा एमाले नै किन हैन अगाडि बढ्न त थुप्रै राजनीतिक पार्टीहरू छन्, दलहरू छन्, हामी धेरैसँग निकट पनि छौँ। किन भन्ने प्रश्नको जवाफमा चाहिँ मलाई किन भनेर मैले आफूलाई सोध्दा 2-3 वटा उत्तरहरू पाएँ। धेरै छन् है कारणहरू त, तर केही मैले यहाँ भन्न लागेको छु। पहिलो चाहिँ नि अध्यक्ष ओली है, अध्यक्ष ओलीलाई फुर्काउन भनेको होइन है मैले। यो नेता भनेको जनताको पथ प्रदर्शक हो, जनतालाई भिजन देखाउने मानिस हो, जनताको अगुवा हो, जनताको भविष्य सुनिश्चित गर्ने पात्र हो। त्यो म केपी ओलीजीमा पाउँछु। फिल्मकर्मी रमेश तङ्ग्रायमाझी नेपाली कांग्रेसबाट, जेबी टुहुरे माओवादीबाट, गायिका कोमल ओली नेकपा एमालेबाट सांसद बनिसकेका छन्। वरिष्ठ कलाकार निरज शाह पहिले तत्कालीन एकीकृत माओवादीमा थिए, पछि उनी नेपाली कांग्रेसमा प्रवेश गरे। अहिले कांग्रेसले उनलाई राष्ट्रिय सभा सदस्य बनाउने चर्चा पनि छ। यस्तै चर्चित अभिनेत्री रेखा थापा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट सक्रिय राजनीतिमा छिन्। उनले तत्कालीन एकीकृत माओवादीबाट राजनीति सुरु गरिन्, तर अहिले विचारधाराका हिसाबले विपरीत भएको राप्रपाबाट उनी सक्रिय राजनीतिमा छिन्। पत्रकारितालाई बिट मार्दै 2073 मा राप्रपा प्रवेश गरेकी कोमल ओली अहिले नेकपा एमालेको केन्द्रीय सदस्य मात्रै होइन, नेकपा एमालेबाट राष्ट्रिय सभा सांसद समेत बनिसकेकी छिन्। 2073 सालमै अभिनेता सरोज खनाल लगायतका कलाकार पनि नयाँ शक्ति पार्टीमा प्रवेश गरेका थिए, तर उनीहरू पनि राजनीतिक रूपमा अहिले गुमनाम छन्। देश हाँक्ने कलाकारको खोजी। विश्वमा कलाकारहरूले पार्टी प्रवेश गरेर राष्ट्र हाँकेका विगत र वर्तमान पनि छन्। अमेरिकाका 40औं राष्ट्रपति रोनाल्ड रेगन कलाकारिता पृष्ठभूमिका थिए भने युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की पनि हास्य कलाकारिता क्षेत्रबाट राजनीतिमा उदाएका व्यक्ति हुन्। छिमेकी मुलुक भारतमा त सिने क्षेत्रका कैयन कलाकारहरू मन्त्री, सांसद, मुख्यमन्त्री बनेका उदाहरणहरू छन्। तर नेपाली कलाकारहरूमाथि पनि क्षणिक रहर पूरा गर्न र स्वार्थको खोजीमा राजनीतिमा प्रवेश गर्ने गरेको आरोप लाग्दै आएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ अभिनेता भुवन केसी। भुवनजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, अब सबैभन्दा पहिले त अब नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गर्नुभएको छ, बधाई तथा शुभकामना दिन चाहन्छु यहाँलाई। तर अब नेकपा एमाले भुवन केसी हाम्रो मान्छे हो भन्ने ठान्थ्यो, एकाएक काङ्ग्रेसमा प्रवेश गर्नुभयो, कारण चाहिँ के हो? सर्वप्रथम त म एउटा नेपाली कलाकार हुँ। म सधैँ कलाकार नै भुवन केसी भनेर नै भनिएको म चाहन्छु। र अब मेरो राजनीतिमा या कङ्ग्रेसमा प्रवेशको कारण चाहिँ नि म कला क्षेत्रमा लागेको कारण नै नेपाली कला संस्कृति, नेपाली भाषा, नेपाली कल्चर, नेपाली टुरिज्म संस्कृतिहरूलाई संसारभरि कुनै दिन फैलाउन सकियोस् भन्ने उद्देश्यले म कलाकारिता क्षेत्रमा लागेँ। 40 वर्षदेखि कलाकारी क्षेत्रमा छु। त्यसै कारणले तर मैले धेरै ठाउँमा इन्टरभ्युजहरूमा, धेरै ठाउँमा, धेरै सरकारी निकायमा पनि यो विषयमा नेपाली चलचित्रलाई, नेपाली सङ्गीतलाई, नेपाली चिजलाई विश्वव्यापी फैलाउने विषयमा धेरैचोटि चर्चाहरू गर्दाखेरि पनि कुनै उल्लेखनीय ठोस कदम कहीँबाट पनि नभएको देखेर अनि मैले चाहिँ सायद नेपाली कङ्ग्रेसबाट चाहिँ यो सम्भव छ भन्ने मलाई लागेर नेपाली कङ्ग्रेस बस्नुको मेन रिजन चाहिँ नेपाली चलचित्रको प्रवर्धन गर्नु र मौका मिले मेरो देश र मेरो जनताको लागि पनि केही गरौँ भनेर सच्चा मनले केही गरौँ भनेर म प्रवेश गरेको। तर अब केही घटनालाई छोड्ने हो भने विशेष गरी राजनैतिक दलहरूले कलाकारलाई सोपिस मात्रै बनाउँछन्। रेखा थापालाई माओवादीले, करिश्मालाई चाहिँ नयाँ शक्तिले, अनि अहिले एमाले सोपिस नै बनाएको जस्तो देखिन्छ भने तपाईँलाई पनि एमाले खास महत्त्व दिएको देखिएन यसअघि। अब काङ्ग्रेसले कुनै जिम्मेवारी वा महत्त्व दिन्छ भन्ने के ग्यारेन्टी त? हजुर, एकदमै तपाईँले सही भन्नुभयो। आजसम्मको दिन मलाई विगतलाई निहालेर हेर्दाखेरि हामी कलाकर्मीहरूलाई कसैलाई पनि चाहिँ राज्यले र कुनै पनि पार्टीले चाहिँ एउटा राम्रोसँग सम्बोधन गरेर उसलाई उचित भूमिका दिएको देखिएन। खालि प्रचार प्रसारमा मात्रै लग्ने र चुनावको बेलामा मात्रै आश्वासन दिने देखिएको छ। त्यसले गर्दाखेरि यो विडम्बना नै हो। तर कलाकर्मीहरूले अवसर पाएको खण्डमा चाहिँ सच्चा दिलबाटै किनभने कलाकर्मीहरू हेर्नुहोस्, हामीहरू गाउँ बस्ती एकदमै सबै डाउन टु अर्थ भएर प्रत्येक प्राय नेपाली दाजुभाइ दिदीबहिनीहरूको घर दैलोमा पुगेर हामीले उहाँहरूलाई बुझेर उहाँहरूको विषयमा चलचित्रमा हामीले हामीले त्यसलाई उतारेर केही ठोस चाहिँ चिज चाहिँ गभर्मेन्टलाई चाहिँ हामीले मेसेज पनि प्रवाह गर्न खोजेका छौँ। तर त्यो चिजहरूलाई चाहिँ खासै त्यति महत्त्व दिएको मैले पाइनँ र मलाई जहाँसम्म लाग्छ अब यस्तो नहोस्। किनभने कलाकार देशको आज हरेक म त भन्छु कलाकार भएर राजनीतिमा आउनु हुँदैन, किन आउनु पर्यो भन्ने जुन भनाइ छ, कलाकारले पनि राजनीतिमा आउनु मिल्छ। हरेक क्षेत्रका मान्छेहरू जसले यो क्षेत्रमा जिन्दगी बिताएका छन्, जसले यो क्षेत्रमा लागेर केही अनुभव बटुलेका छन् भनेदेखि त्यो क्षेत्रका मान्छे विकासको लागि केही क्षेत्रको मान्छेले चाहिँ किनभने राजनीतिमा नआइकन हामीले सोच्थ्यौँ, जहिले पनि मैले पनि सोच्थेँ किन देश बनाउने काम त नेताजीहरूको हाम्रो त हामी कलाकारिता हो। हरेक क्षेत्रका मान्छेहरूले त्यस्तै सोच्नु पर्ने हो खासमा चाहिँ। तर यो विडम्बना हो हाम्रो देशमा चाहिँ आफ्नो क्षेत्रको विकास गर्नको लागि पनि राजनीतिमा आउनु अनिवार्य रहेछ, नभए हाम्रो आवाज कहीँ पनि बुलन्द भएन। त्यस कारणले म यो क्षेत्रमा को विकासको लागि नै यो मैले राजनीतिमा प्रवेश गरेको हुँ र यसमा मलाई कङ्ग्रेसले सपोर्ट गर्छ र मेरो कला क्षेत्रलाई अगाडि बढाउनलाई मद्दत गर्छ भन्ने विश्वास लिएर मात्रै म यो कङ्ग्रेसमा प्रवेश गरेको। ठिक छ, तर तपाईँले चलचित्र क्षेत्रको विकासका लागि राजनीतिमा प्रवेश गरेको हुँ भनेर भनिरहँदा तपाईँ जुन पार्टीमा प्रवेश गर्नुभयो यही पार्टीका नेता सञ्चार मन्त्री हुँदा चाहिँ चलचित्र विकास बोर्डमा राप्रपा नेताकी छोरीलाई चाहिँ लगेर राखेको तपाईँहरू बिर्सिनुभयो कि सम्झना छ कि छैन? अनि काङ्ग्रेसमा आस्था राख्ने तमाम कलाकार हुँदाहुँदै यस्तो काम गर्ने जुन काङ्ग्रेसमा चाहिँ तपाईँहरू किन जानुभयो भन्ने किसिमको प्रश्न पनि छ के? विगतमा धेरै चिजहरू चाहिँ गर्न सकिन्थ्यो होला।
त्यही कुराको आवाज बुलन्द गर्नलाई म कलाकर्मीहरूको चाहिँ मर्म बुझेर मेरो 40 वर्षको नेपाली सिनेमाको इतिहासमा मैले नेपाली सिनेमामा आएको नै नेपाली चलचित्रलाई विश्वव्यापी फैलाउन सकियोस् भन्नको उद्देश्यले म यहाँ आएको हुनाले अब मैले यो विषयमा मैले काङ्ग्रेसका सभापतिज्यू लगायत धेरै वरिष्ठ नेताज्यूहरूसँग पनि सल्लाह गरेर नै उहाँहरूले पनि भुवनजी हामी यसमा तपाईँलाई के कस्तो परेको छ हामी जरुर सहयोग गर्छौँ यसमा भनेर पोजिटिभ हुनुभएको कारणले पनि म प्रवेश गरेको हुँ। हजुर भुवनजी, जस्तो अब निर्वाचनमा टिकट पाइन्छ कि भनेर तपाईँहरू काङ्ग्रेसमा प्रवेश गर्नुभएको होइन भन्ने कुरा त स्पष्ट नै छ होइन। अब प्रदेश र केन्द्रको निर्वाचनमा समानुपातिकतिर भए पनि नाम परोस् भन्ने चाहना हो कि के हो त यो प्रवेशको अन्तर्य? यसकारण पनि यस अर्थमा पनि मान्छेले हेरेका छन् है। एकदम मलाई सही भन्नु पर्दाखेरि अहिले कुनै पनि पार्टीमा प्रवेश गर्नु या चाहिँ भन्दाखेरि चाहिँ त्यति मान्छेले दर्शकहरूले जनताले त्यति इज्जत साथ हेरिँदैन। किनभने कुनै पनि पार्टीले उल्लेखनीय भूमिका देश र जनताको लागि गर्न सकिराखेका छैनन्। त्यसकारणले बरु हाम्रो कला क्षेत्रलाई नै म कलाकार भएर नै मलाई मेरा सम्पूर्ण तपाईँको 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई माया दिनुभएको छ, माया बर्साउनु भएको छ। त्यो मेरो लागि त्योभन्दा ठुलो औचित्य केही पनि होइन। म कुनै पदको लागि भन्दा पनि म अब डेफिनेटली राजनीतिमा प्रवेश गरिसकेपछि त मैले कुनै पनि देश र जनताको हितको लागि हुनुपर्ने कुनै अवसर पाएँ भने म जरुर तन मन र वचनले नै गर्नेछु। यसमा मलाई कुनै पद या कुनै मलाई पोस्टको मलाई आश्वासन दिएर कुनै मन्त्री बन्ने सपनाले होइन। मेरो उद्देश्य खास म कलाकार भएको नाताले मेरो कलाकारी क्षेत्रलाई नै अगाडि बढाउनु हो। र यदि मैले मौका पाएर यदि मैले अवसर पाएँ भने एउटा कलाकारले देश राष्ट्र सबै चलाउन सक्छ। कलाकारहरू पनि त्यति नै ट्यालेन्टेड छन्। विदेशमा पनि धेरै कलाकारले चाहिँ देश चलाएको उदाहरण छ। र कलाकारहरू असाध्यै इमोसनल हुन्छन्। कलाकारहरूलाई जे पाए त्यही नसक्ने कुरा बाचा पनि गर्दैनन्, तर जे बाचा गर्छन् कलाकारहरूले देश र जनताको लागि पुरा गर्छन् भन्ने मलाई लाग्छ। तर तपाईँलाई माया गर्ने मान्छेहरूको एउटा चासो चाहिँ के छ भने नि, विशेष गरी तपाईँले त धेरै माया पाउनु भएको थियो एज एउटा कलाकारका हिसाबले, लोकप्रिय हुनुहुन्थ्यो, जनताको माया पाउनु भएको थियो। साँच्चै भन्ने हो भने मेरो बुवादेखि अझै मेरो पालासम्म एउटा एभरग्रिन अभिनेताका रूपमा तपाईँ परिचित हुनुहुन्छ, सबको मन मस्तिष्कमा बस्नु भएको थियो। तपाईँलाई नपुग्दो के थियो र अहिले चाहिँ जुन कुनै दलको एउटा झन्डा समाउन चाहिँ तपाईँ आइपुग्नु भयो भन्ने जुन एउटा चासो छ नि, यसलाई के भन्नुहुन्छ तपाईँ? मैले भने डेफिनेटली वास्तवमा मैले अघि पनि हजुरलाई मैले बिन्ती चढाएँ कि कुनै पनि क्षेत्रका मान्छेहरूले वास्तवमा आफ्नै काम गरेर आफ्नो क्षेत्रलाई विकास गर्दै लैजाने नै हो। तर त्यो विकासको लागि पनि राजनीति बडो आवश्यकता रहेछ। किनभने त्यो हाम्रो कुराहरू आफ्नो कुराहरू आफ्नो जिन्दगीको 40 वर्षको मेरो नलेजहरू मैले सिकेका कुराहरू लागू गर्नको लागि पनि कुनै न कुनै ठाउँमा हामी नपुगिकन त्यो चिजलाई हामीले इन्टरभ्यूमा, जस्तो अहिले हजुरलाई मैले इन्टरभ्यूमा भनिराखेको छु, त्यो इन्टरभ्यूमा दिएर मात्रै सम्बन्धित क्षेत्रमा नपुग्ने रहेछ। त्यसले गर्दाखेरि एउटा पार्टीको मात्रै होइन कि हाम्रो कला क्षेत्रको विकासको लागि कुनै न कुनै ठाउँमा हामी जानै पर्ने रहेछ। त्यो नगइकन हाम्रो कुरा आवाज नसुनिएको कारणले अनि जुन ठाउँमा जाँदा मेरो आवाज सुनिन्छ र केही गर्ने अवसर पाइन्छ त्यो ठाउँमा जानै पर्ने बाध्यताले पनि म गएको। हजुर, ठिक छ। मेरो एउटा कमन प्रश्न यहाँलाई, आजको दिनमा नयाँ नेपाल बनाउने भिजन चाहिँ तपाईँ कसमा देख्नुहुन्छ? शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड वा राजेन्द्र लिङ्गदेन, कसमा? हेर्नुहोस्, सबै पार्टीमा सबै मान्छे खराब पनि म देख्दिनँ, सबै मान्छे राम्रा पनि म देख्दिनँ। केही असाध्यै भिजन भएका, देशको लागि गर्न चाहेका व्यक्तित्वहरू पनि हुनुहुन्छ सबै पार्टीमा। कोही नराम्रा पनि छन्, तर त्यो त अब हामीले छान्न जान्न पर्यो। हाम्रो जनताले अहिले भोटिङमा पनि एकदमै सोचेर एकदमै पार्टी भन्दा पनि पार्टीको असल मान्छे जसले देश र जनताको लागि गर्छ त्यसलाई नै छान्न पर्यो भन्ने लाग्छ। त्यसले गर्दाखेरि मेरो सबै पार्टीका सबै चाहिँ मेरो नेताहरूलाई, सबै कार्यकर्ताहरूलाई, सबै पार्टीमा सहानुभूति राख्ने दर्शकहरूप्रति मेरो उति नै सम्मान छ। मेरो कसैप्रति पनि द्वेष छैन। तर असल मान्छेहरूको सङ्गतमा, असल मान्छेहरूको सल्लाहबाट हामीले असल मान्छेलाई चयन गर्न सक्यौँ भने देशले विकास गर्छ भन्ने मलाई लाग्छ। हजुर, अलिकति बचेर उत्तर दिनुभयो, ठिकै छ। तपाईँलाई अभिनेता भन्दा पनि नेता जस्तो ठानेर आज मैले जुन प्रश्न गरेँ, सायद यस्ता प्रश्नको सामना तपाईँले यसअघि गर्नु परेको थिएन। अन्तिममा यो बताइदिनुहोस्, मेरा प्रश्नहरू टर्रो, ठाडो र निर्मम के लाग्यो तपाईँलाई?
तपाईको फिलिङ्स? तपाईले मलाई एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। एउटा कलाकार मात्रै भएर म जिन्दगी बिताएर म कलाकारिता क्षेत्रलाई नै विश्वव्यापी बढाउने उद्देश्यले नै आएको हो। म नमरुन्जेल म कलाकार नै भुवन केसी नै भनेर म चिन्न चाहन्छु। मेरो राजनीतिक कुनै पहिचान हुनु जरुरी चाहिँ छैन, तर राजनीतिक क्षेत्रमा लागेर अझ कलाकारिता र देश र जनताको विकास गर्ने मौका पाएँ भने म त्यसमा लाग्न पाऊँ भनेर मात्रै यसमा लागेको। तपाईँले सोधेको प्रश्नको लागि म साह्रै आभारी छु। हस्, समय र जानकारीका लागि धन्यवाद। जुन ढङ्गले तपाईँहरूले सोच्नु भएको छ, राजनीतिमा प्रवेश गर्नुभएको छ, यो सोचाइले चाहिँ पूर्णता पाओस्, सफलताको शुभकामना। हस्, थ्याङ्क यू भेरी मच। दर्शक महानुभावहरू, अभिनेता भुवन केसीसँग हामीले कुराकानी गऱ्यौँ। यसरी कलाकारहरू राजनीतिमा प्रवेश गर्ने क्रम बढ्दो छ, तर उनीहरूलाई कुनै एउटा पोस्ट दिनका लागि भने राजनैतिक दलहरू सहजै रूपमा तयार भएका छैनन्। यसरी कलाकारहरू राजनैतिक दलको सोपिस मात्रै भएको अवस्था छ। यो अवस्थामा हामीले आज जुन ढङ्गले अभिनेता भुवन केसी पनि नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, उहाँसँग यसको अन्तर्य के हो त भन्ने विषयमा कुराकानी गऱ्यौँ र विगतका दृष्टान्तहरूलाई पनि केही कोट्याउने प्रयास गऱ्यौँ। कार्यक्रममा अन्य रिपोर्टहरू बाँकी छन्, विषयहरू बाँकी नै छन्। पालो भएको छ ब्रेकको, कहीँ कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। अब अर्को विषय, राहुल गान्धी जब जब नेपाल आउँछन् कुनै न कुनै विवाद वा चर्चामा उनी पर्छन् नै। अघिल्लो पटक नेपाल आउँदा मन्दिर जानु अघि माछा मासु खाएको भनेर भयङ्कर चर्चा भएको थियो। अहिले चाहिँ काठमाडौँको एउटा डिस्कोमा केही समय बिताएको विषयलाई भारतमा हङ्गामा गरिएको छ। भारतीय काङ्ग्रेस आइका नेता राहुल आफ्नी साथी सुम्निमा उदासको विवाह समारोहमा भाग लिन नेपाल आएका छन्। सोमबार राति उनी ठमेल स्थित एलओडी डिस्को पुगेका थिए। यो प्रकरणको तथ्य के हो त, यो विशेष रिपोर्ट हेरौँ। भारतमा कांग्रेसलाई नामको पार्टी सिद्धिसक्यो, त्यसैले राहुल गान्धी नेपालमा पार्टी गर्दैछन्। यो टिप्पणी हो भारतीय जनता पार्टीका प्रवक्ता सहजाद पुनावालाको। पुनावालले राहुल गान्धीमाथि कटाक्ष गर्दै देशको समस्यामा चिन्ता गर्न छाडेर राहुल गान्धी नेपाल गएर पार्टी गरिरहेको टिप्पणी गरेका छन्। उनले भनेका छन् राहुल राजनीतिमा गम्भीर छैनन्, उनको पार्टी र देशलाई जरुरत परेको बेला उनी नेपालमा पार्टी गरेर बसेका छन्। राहुल माथिको कटाक्ष यो हेर्नुहोस्। आफ्नी साथी सुम्निमा उदासको विवाह समारोहमा भाग लिन नेपाल आएका भारतीय कांग्रेस आइका नेता राहुल गान्धी काठमाडौँको एक डिस्कोमा गएपछि भारतमा टीका टिप्पणी भइरहेको छ। राहुल माथि भाजपाका किरेन रिजिजु, कपिल मिश्रा, अमित मालवीय लगायतले आलोचनाको वर्षात गरेका छन्। काठमाडौँमा एक मंगोल अनुहारकी युवतीको साथमा देखिएका राहुलबारे भाजपाका केही नेताहरूले के राहुल चिनिया एजेन्टसँग पार्टी गरिरहेका हुन् भन्ने प्रश्न समेत गरेका छन्। प्रश्नमाथि प्रश्न उठ्न थालेपछि कांग्रेस आएका प्रवक्ता रणदीप सुरजेवालले बिहेको निम्तो मान्न जानु भारतीय संस्कार भएको र मोदी झैं नबोलाई पाकिस्तान पुग्ने काम राहुलबाट भएको छैन भन्दै बचाउ गरेका छन्। राहुल गान्धीले ठमेल स्थित एलओडी क्लबमा सोमबार राति 1.5 घण्टा जति बिताएका थिए। एलओडी रहँदाको छोटो भिडियो फुटेज सार्वजनिक भएपछि यसकाले टीका टिप्पणी भइरहेका छन्। जब जब राहुल काठमाडौँमा तब तब हुन्छ हंगामा। यसअघि चिकन खाएर कैलाश यात्राको विवाद। 3 वर्ष अघि पनि राहुल गान्धी विवादमा परेका थिए। कैलाश मान सरोवर यात्राका क्रममा काठमाडौँ आएका राहुलले भोटु नामक एक रेस्टुरेन्टमा नेवारी परिकार र चिकन परिकार खाएका थिए। यो कुराको पुष्टि भोटु रेस्टुरेन्टका वेटरले गरेका थिए। ती वेटरले एबीपी न्यूजसँग कुरा गर्दै यस्तो जानकारी दिएपछि भारतमा मासु खाएर तीर्थयात्रामा जाने व्यक्ति कसरी धार्मिक हुन सक्छ भन्ने प्रश्न तेर्स्याएर विशेष गरी भारतीय जनता पार्टीका नेताहरूले आलोचना गरेका थिए। पछि भोटु रेस्टुरेन्टले कुनै प्रकारको नन भेज खाना राहुलले अर्डर नगरेको र नखाएको भन्दै उनको बचाउमा स्पष्टीकरण दिएको थियो। त्यो बेला भोटुले सार्वजनिक गरेको यो स्पष्टीकरण हेर्नुहोस्। जसको बिहेमा राहुल आए उनीसँगै बिहेको हल्ला समेत चलाइएको थियो। राहुल गान्धी अहिले सुम्निमा उदासको विवाहमा भाग लिन नेपाल आएका छन्। नयाँ दिल्लीमा सुम्निमा सीएनएनको संवाददाता हुँदा राहुल र सुम्निमाको विवाह हुन लागेको हल्ला भारतीय मिडियाले चलाएका थिए। यो विषयले पनि चर्चा र विवाद खडा गरेपछि राहुलको पक्षबाट सुम्निमा साथी मात्रै रहेको भनेर स्पष्टीकरण आएको थियो। राहुलको दाबी अहिले आएर साँचो देखिएको छ, किनभने सुम्निमा अहिले निमा मार्टिन शेर्पासँग विवाह गर्दैछिन्। दर्शक महानुभावहरू, अक्सर विवाद र चर्चाको केन्द्रमा रहने राहुल गान्धी
का विषयमा हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ र विशेष गरी यसपटक नेपालमा आएका बेला उनको यति धेरै आलोचना भारतमा किन भइरहेको छ त भन्ने विषयमा पनि हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखाइसकेका छौँ। यस विषयमा थप कुराकानी गर्नुपर्ने जरुरत छैन किनभने रिपोर्टले धेरै कुराहरू बताइसकेको छ र विशेष गरी जब जब नेपाल आउँछन् राहुल गान्धी तब तब भारतमा निकै चर्चा हुने गर्छ, हङ्गामा हुने गर्छ र उनका विषयमा निकै बहस समेत हुने गर्छ। यसपटक पनि विशेष गरी उनी नेपाल आएका बेलामा एउटा एलओडी भन्ने ठमेलस्थित एलओडी बारमा 1 घण्टा बिताएको बेला जुन किसिमको एउटा फुटेज बाहिरियो त्यस पछाडि उनको यति बेला चर्चा भइरहेको छ, आलोचना भइरहेको छ र केही हदसम्म बचाउ पनि भइरहेको छ। यसबारे हामीले रिपोर्ट मार्फत देखायौँ र यति बेला कोही दर्शक आफ्नो गुनासो सहित हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सम्भवतः उहाँले आफ्नो टेलिभिजन अन गर्नुभएको छ र मेरो फिडब्याक सुनिएको छ। कृपया हामीसँग जोडिने जति पनि दर्शकहरू हुनुहुन्छ। म 70 वाटको हक नगरपालिका 1 नम्बरबाट बोल्दैछु। हजुर, यहाँले सबैभन्दा पहिले त यहाँले टेलिभिजन अन गर्नुभएको छ भने कृपया त्यो बन्द गरेर हामीसँग कुराकानीमा जोडिनु होला। टेलिभिजन अन गर्नुभएको छ? हुन्छ, अन छ। त्यसलाई अफ गर्नुहोस् अनि त्यस पछाडि भइसक्यो। यहाँको शुभ नाम बताउनुहोस् त। मेरो नाम राम अवतार यादव। यादवजी, तपाईँले के का लागि हामीलाई कल गर्नुभयो, के समस्यामा पर्नुभयो? हामीले कल गरेको तपाईँले हजुरलाई कि हाम्रो यो मन्त्रीजीहरूले हजुर यो 2 नम्बर प्रदेशको अर्थमन्त्री र त्यो समाज विकास मन्त्री जुन छ नि, हजुर, उहाँहरूले पैसा हाम्रो गाउँतिर लगानी गर्नुहुन्छ, त्यो दिनुहुन्छ बजेट विकासको लागि, त्यो कुनै आधार नबनाइ दिनुहुन्छ, त्यसै ठ्याक्नुहुन्छ। त्यो भएर हामी उहाँसँग यसो कुरा उठाइदिन तपाईँलाई फोन गरेको हो। भनेको अर्थमन्त्री र सामाजिक विकास मन्त्रीले तपाईँको गाउँमा ल्याएको विकास जति पनि योजनाहरू छन् त्यसमा गरिएको खर्च व्यर्थ भयो भन्ने गुनासो तपाईँको हो? व्यर्थै छ। त्यो 1 किलोमिटरमा अहिलेसम्म हामी योजनाको बदमा हेर्दा 3 करोडसम्म आउने वाला छ। भर्खरै 10 लाख आएको छ। त्योभन्दा अगाडि रेणु यादवले भनौँ तपाईँको विकासको लागि यो 1 किलोमिटरमा 12 किलोमिटरमा 25 करोड टका छ, हामी रमा कन्ट्रेक्सनलाई दिइसकेका छौँ भनेर त्यही बाटोमा फेरि 50 लाख रुपियाँ भर्खरै आएको छ। 1 महिना अगाडि उसले घोषणा गर्यो, त्यही आयो। अहिले 50 भरेर ऊ भक्ता कहाँ गठन गर्छ, के गर्छ, मापदण्ड छ न सूचना छ, केही छ, त्यो हिसाबमा अहिले पैसा पठाएको छ। त्यो हाम्रो बाटो खन्न लाग्यो त्यो 1 किलोमिटर अगाडि चाहिँ यहाँको मेयरले त्यो विकास मन्त्री, त्यो सामाजिक विकास मन्त्री उहाँको बुवा हुनुहुन्छ, त्यसले पठाएको पैसा 22 लाख कि 30 लाख कति थियो, त्यो 1 किलोमिटरमा खर्च गरेर गइसक्नु भयो। अनि फेरि यो 10 महिनापछि टेन्डर भएको छ भनेर पिच हुन्छ तपाईँको, अनि फेरि यो चुनावमा आएर 50 लाख रुपियाँ दिइसक्नु भएको छ। हस्, ठिक छ। तपाईँले जुन यो पारदर्शिताको बारेमा जुन प्रश्न उठाउनु भएको छ यो एकदमै जायज प्रश्न छ। सम्बन्धित निकायको ध्यान आकर्षण पक्कै पनि हुनेछ भन्ने कुरामा हामी अपेक्षा गर्छौँ र हामी पनि सम्बन्धित निकायलाई सोध्नेछौँ। हामी सोधि नै रहेका छौँ कार्यक्रम मार्फत दिनौँ जस्तो यस्ता विषयहरूमा हामी हाम्रो तर्फबाट तपाईँहरूको प्रश्नको प्रतिनिधित्व गर्दै सोधिरहेका छौँ। तपाईँले यो गुनासो राख्नुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यादवजी। हुन्छ। दर्शक महानुभावहरू, यादवजी हुनुहुन्थ्यो, उहाँले आफ्नो गुनासो राख्नुभयो। पक्कै पनि यसै गरी आम सर्वसाधारणले पारदर्शिताका बारेमा हरेक विषयमा आफ्ना प्रश्नहरू राख्न जरुरी छ र त्यो प्रश्नको जवाफदेहिता दिनु सम्बन्धित निकायले जवाफदेहिता दिनु पनि पर्दछ र हामी पनि खोजिरहेका छौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कृषिलाई महत्त्वपूर्ण प्राथमिकतामा राखी खेतीयोग्य जमिनमा मौसम अनुसार हेलिकप्टरबाट बिउ छर्ने र हेलिकप्टरबाटै सिँचाइको व्यवस्था मिलाइनेछ। गाउँपालिकाका जनतालाई 365 दिन नै दशैं मनाउने वातावरण मिलाइनेछ। पानी जहाज, केबल कार चलाइनेछ आदि आदि। यो सुनेर तपाईँ अचम्ममा पर्नुभयो होला सायद, तर अचम्ममा नपर्नुहोला। यो प्रतिबद्धता पत्र डडेलधुराको भागेश्वर गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका खडक ठकुराठीको। हर हर ठकुराठी, घर घर ठकुराठीको नारासहित चुनावी प्रतिस्पर्धामा उत्रिएका ठकुराठीले सार्वजनिक गरेको घोषणापत्र अहिले निकै चर्चामा छ। यस्तो घोषणापत्र सार्वजनिक गर्ने ठकुराठीलाई हामीले सम्पर्क गरेका छौँ। यस्तो हावादारी घोषणापत्र हेरेपछि तपाईँलाई कसले भोट दिन्छ? के घोषणापत्रमा उल्लेख भएका सबै प्रतिबद्धता पुरा गर्न सम्भव छ?
हावादारी कुरा गर्ने भन्ने हाम्रो प्रश्नमा उनले यो सबै सम्भव छ भनेका छन्। उनको एउटै तर्क थियो, भ्रष्टाचार अन्त्य भएसँगै यो सबै सम्भव छ। उनीसँग गरिएको कुराकानी पनि हामी प्रस्तुत गर्नेछौँ। त्यसअघि यो छोटो रिपोर्ट हेर्नुहोस्। डडेलधुरा स्थित भागेश्वर गाउँपालिकाको अध्यक्ष पदका उम्मेद्वार खड्ग ठकुराठीको रोचक घोषणापत्रले चर्चा पाइरहेको छ। ठकुराठीको 8 बुँदे घोषणापत्रमा हेलिकप्टरबाट बिउ छर्नेदेखि जनताको घरमा 365 दिन नै दशैं मनाउने सम्मका कार्यक्रम समेटिएपछि उनको यो घोषणापत्रले सामाजिक सञ्जालमा समेत चर्चा पाएको छ। ठकुराठीले सार्वजनिक गरेको यो घोषणापत्र हेर्नुहोस्। केपी ओलीले नसकेको पानी जहाज ठकुराठीले कसरी चलाउने? ठकुराठीको घोषणापत्रका 8वटै बुँदा रोचक र उदेक लाग्दा छन्। एउटा बुँदामा उनले गैरी बगडदेखि परशुराम नगरपालिकासम्म महाकाली नदीमा 4 वर्षभित्रमा सुक्खा बन्दरगाह निर्माण गरी नेपाली झण्डा वाहक पानी जहाज चलाइने उल्लेख गरेका छन्। उनले चितवनमा चले जस्तै यहाँको महाकाली नदीको पानीमा जहाज चलाउन सक्ने दाबी समेत गरेका छन्। 365 दिन नै दशैं मनाउने, जनताहरूलाई सुख समृद्धि र शान्तिको पूर्ण प्रत्याभूति दिलाई जनताहरूलाई 365 दिन नै दशैं मनाउने वातावरण मिलाउने ठकुराठीले वाचा गरेका छन्। तर 365 दिन नै दशैं मनाए जनताले कहिले काम गर्ने कहिले कमाउने? हेलिकप्टरबाट बिउ छर्ने योजना। कृषिलाई प्राथमिकतामा राखी भागेश्वरको खेतीयोग्य जमिनमा मौसम अनुसार हेलिकप्टरबाट बिउ छर्ने र हेलिकप्टरबाट सिँचाइको व्यवस्था मिलाइने उल्लेख गरेका छन्। यो बुँदा नम्बर 4 हेर्नुहोस्। भागेश्वर मन्दिरको डाँडामा भक्तजनहरूलाई लक्षित गरी केबल कार चलाउने घोषणापत्रमा उल्लेख गरेका छन्। उत्तरी चुनाव चिन्ह पाएर चुनावी प्रचार प्रसारमा होमिएका ठकुराठीले पशुपालन तथा कृषिमा चुवा पुग्ने उद्देश्यले गाई भैँसी तथा बाख्रा पालनलाई समेत अस्पतालमा सुत्केरी हुने व्यवस्था गराइने पनि घोषणापत्रमा उल्लेख गरेका छन्। ठकुराठीलाई बालुवाटारबाट पनि फोन। ठकुराठीले बालुवाटारबाट प्रधानमन्त्रीका स्वकीय सचिवले फोन गरेको बताएका छन्। तर त्यति बेला फोनमा धेरै कुरा नबुझिए पनि प्रधानमन्त्रीसँग कुरा गराउँछु भन्दै फोन काटेको उनको भनाइ छ। तर उनलाई अहिलेसम्म फेरि फोन गएको भने छैन। केहीले मजाकमा उडाए पनि भिजनबाट जनता खुसी भएको दाबी। घर घर ठकुराठी चुनावी नारा लिएर घर दैलो अभियानमा होमिएका खड्ग ठकुराठी सशस्त्र प्रहरीका पूर्व जवान हुन्। 34 वर्षीय ठकुराठी इलेक्ट्रोनिक्स सामानका मेकानिक पनि हुन्। तपाईले बोकेका चुनावी एजेन्डा पूरा हुन्छन् त भन्ने प्रश्नमा उनको जवाब छ, मैले गर्ने होइन, राज्यले गर्ने हो, सरकारको बजेटले नै बन्ने हो। ठकुराठीको घोषणा पत्रलाई लिएर कतिले मजाकमा समेत उडाए पनि आफ्नो भिजनबाट जनता खुसी भएको उनको दाबी छ। दर्शक महानुभावहरू, यो रोचक छोटो रिपोर्ट यहाँले हेर्नुभयो। अब हामीले भागेश्वर गाउँपालिकाका अध्यक्ष स्वतन्त्र तर्फबाट उम्मेदवार बनेका खड्ग ठकुराठीसँग यस घोषणापत्रको बारेमा कुराकानी गरेका छौँ। यो कुराकानी हेरौँ। ठकुराठीजी, तपाईँको घोषणापत्र चाहिँ यति बेला निकै चर्चामा छ, भाइरल पनि भइरहेको छ। यस्तो तिलस्मी घोषणापत्र चाहिँ लेख्ने तपाईँले कोबाट प्रेरणा पाउनुभयो? कतै केपी ओलीबाट त होइन नि? स्वविवेक स्वबुद्धिले हो। म अब टेक्निसियन मान्छे पनि हो, म कसैको होइन, म आफ्नै दिमागले हो। ठिक छ। अब पानी नभएको ठाउँमा सुक्खा बन्दरगाह बन्छ। तपाईँले त महाकाली नदीमा सुक्खा बन्दरगाह बनाएर नेपाली झण्डावाहक पानी जहाज चलाउने भनेर भन्नुभएको छ होइन? ओलीले समुद्रमा पानी जहाज चलाउने कुरा जस्तै भयो नि यो त, होइन? भागेश्वर गाउँपालिकाको 1 नम्बर वडा दुर्गम गैरबगड संयोगवश उत्तराञ्चलको कमाउ बजारसँग मिलेको त्यो गैरबगड, त्यहाँ झोलुङ्गे पुल र छोटी भन्सार बनाएर डडेलधुरा बैतडी जिल्लाको लागि माल सामान ल्याउनलाई छोटो पनि पर्ने र 2 जिल्लाको लागि फाइदा पनि हुने भए हुनाले मैले त्यसमा त्यो छोटी भन्सार सुक्खा बन्दरगाह जस्तै बनेको हो। ठिक छ। तपाईँको घोषणापत्र मैले नै बोकेको छु यति बेला। विशेष गरी 365 दिन नै दशैं मनाउने भन्ने किसिमको एउटा अनौठो खालको बुँदा पनि तपाईँले उल्लेख गर्नुभएको छ। बिदा दिएर खसी बोका काटेरै यो दशैं 365 दिन चाहिँ मनाउने भनेर भन्नुभएको हो कि अथवा के हो त? किनभने वर्षैभरि पर्व परेपछि काम कसले गर्ने, कहिले कमाउने, कहिले काम गर्ने, यो त बडो अचम्मको अनि रोचक खालको भयो नि। यो के हो, यसबारे बताउनुहोस् त। मलाई हजुरहरूले जिताउनु भयो भने आफूसँग भएको सिपमुलुक दिएर जनताहरूलाई बेरोजगार युवाहरूलाई सिकाउने र विकास निर्माण हुँदै गर्दाखेरि ऋण त्यस्तो केही भएन भने
पीडा केही भएन भने त सधैँ दसैँ नै हो नि। अर्को मुद्दामा जाउँ। अब हेलिकप्टरबाट बिउ छर्ने, हेलिकप्टरबाटै सिँचाइ गर्ने पनि भन्नुभएको छ। भावनामा चाहिँ बहकिएर यो लाइन अलि बढी चाहिँ लेखिए जस्तो भयो कि अथवा के हो त? तपाईँले अलिकति भावनामा बढी बहकिएर यो लेख्नु भएको हो कि के हो त? पशुपन्छीलाई हैन यो अक्सिजन लिनलाई अति आवश्यक भावनाले मेरो स्वविवेकले यो बर्खायाममा हेलिकप्टर मार्फत यो पुरै भागेश्वर गाउँपालिकाभित्र 1 राउन्ड 2 राउन्ड लाएर यो विभिन्न बोट बिरुवाका बिउहरू छर्ने मैले भनेको हो। ठिक छ, अर्को मुद्दामा जान्छु। गाई भैँसीलाई पनि अस्पतालमा सुत्केरी गराउने भनेर भन्नुभएको छ। अस्पतालसम्म गाई भैँसी पुर्याउनु पर्ने हो कि अथवा अस्पताल चाहिँ गाई भैँसीसम्म पुग्ने हो कि के हो त? मानव जातिलाई त हजुरको एम्बुलेन्स आउँछ, अस्पतालमा लगिन्छ, गाई भैँसीहरूलाई दुध दुन्जेलसम्म दुहुने, पछि बिरामी भयो भने टिला भाछ भन्ने हैन, त्यो मर्यो भने फलामा फाल्ने, त्यस्तो होइन। ऊ पनि कृषिमा मल दिन्छ, गोबर बन्छ हैन। त्यो टेवा पुग्नको लागि प्रत्येक गाउँपालिकाका वडाहरूमा एउटा भेटनरी डाक्टरलाई लिएर त्यही इलाज औषधि गराउने मैले भनेको हो। धेरैले तपाईँलाई यो घोषणापत्र हेरिसके पछाडि मजाकमा पनि उडाए र कतिले यो अलिकति रोचक छ भन्ने खालको हिसाबले इन्ट्रेस्ट पनि राखे। तर घोषणापत्र भनेको जस्तो लेखे पनि सजाय भोग्नु पर्दैन भन्ने हिसाबले तपाईँले यो लेख्नु भएको हो। मेरै बुवा अझै 91 वर्षको हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने बाबु तिम्रो दिनमा त रोड रूपालमा देखिन्छ कि देखिन्न, नातिको दिनमा देखिएला कि देखिन्न भन्थे। ती बुवा जिन्दै हुनुहुन्छ, नाति भएकै छ, रोड देखिहाल्यो, गरेपछि हुन्छ नहुने भन्ने केही छैन। ठिक छ, मेरो एउटा जिज्ञासा यहाँलाई के छ भने विशेष गरी अब तपाईँ आफै पनि नेता हुने चरणमा हुनुहुन्छ होइन, तपाईँको मनपर्ने नेता चाहिँ को हो भनिदिनुहोस् त? अब नेताहरूले यस्तै काम गरे हेर्नुहोस्। अब जनताको यो युवाहरूको माग पनि त्यही छ, अब कसलाई भनौँ। ठकुराडीजी, अब तपाईँको घोषणापत्र हेर्दा यस्तो लाग्छ अब यो घोषणापत्रमा चन्द्रमामा 1-1वटा घर, प्रत्येकलाई चाहिँ 1-1वटा कार, हरेक घरलाई महिनामा 10 लाख रुपैयाँ भत्ता भन्ने मात्रै बाँकी रह्यो। यो खालको घोषणा गर्न मात्रै, यो बुदा मात्रै थप्न बाँकी रह्यो। यति पनि थप्ने कि? मेरो बिन्ती छ, भागेश्वर गाउँपालिकाका जनताले पत्याएछन् भने, मलाई जितेछन् भने, मेरा एजेन्डा पुरा भएछन् भने त्यो त स्वाभाविकै हो नि। अब पहिला सादा मोबाइल हुन्थे, टेलिफोनबाट पुरा गर्थ्यौँ। अहिले यो 40-50 हजारका सेट छन्। त्यतिखेर देश विदेश पुरा भइरहेको छ। यो कार मोटर भन्ने बङ्गला भन्ने कुरा त सामान्य कुरा हो, यो आवश्यक कुरा हुन्, यो हुन्छन्। हस्, यो समय र जानकारीका लागि म धन्यवाद दिन चाहन्छु र तपाईँलाई जितका लागि शुभकामना पनि दिन चाहन्छु। स्वतन्त्र उम्मेदवारमा उठ्नु भएको छ र यो रोचक घोषणापत्र यहाँले सार्वजनिक गरिसके पछाडि, यसमा सबैको चासो रहिसके पछाडि हामीले तपाईँसँग कुराकानी गऱ्यौँ। समय र जानकारीका लागि धन्यवाद। दर्शक महानुभावहरू, यो रोचक घोषणापत्र अहिले निकै चर्चामा छ, सामाजिक सञ्जालमा पनि भाइरल भइरहेको स्थिति छ। सोही कारण पनि के हो त भनेर बुझ्नका लागि हामीले उहाँसँग कुराकानी गरेका छौँ र उहाँसँगको कुराकानी पनि निकै रोचक भएको छ भन्ने अपेक्षा हामीले गरेका छौँ। र यी नै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्यामा पर्नु भएको छ भने तपाईँले हामीलाई 24 घण्टा हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980157 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।